खोइ त के पनि आइरहेको छैन यहाँ त। नमस्कार यहाँहरु सबैलाई। गजल मुसायराको सामूहिक गजल वाचनको नयाँ श्रृङ्खलामा आज हामी फेरि उपस्थित भइसकेका छौँ। म केशव शर्मा ब्रिस्बेन अस्ट्रेलियाबाट यहाँहरु सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग 4 जना अतिथि गजलकारहरू हुनुहुन्छ सदा चाहिँ। सबभन्दा पहिले यहाँहरु नमस्कार यहाँहरु सबैलाई। गजल मुसायराको सामूहिक गजल वाचनको नयाँ श्रृङ्खलामा यहाँहरु हामीसँग 4 जना अतिथि गजलकारहरू हुनुहुन्छ। म सबभन्दा पहिले यहाँहरुको परिचय गराउन चाहन्छु। हामीसँग आज हुनुहुन्छ दक्षिण कोरियाबाट राजेन्द्र फुयालजी। राजेन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत छ। यस्तै नेपालबाट हामीसँग त्रुपकजी हुनुहुन्छ। नमस्कार। इन्द्र लम्साजी हुनुहुन्छ नेपालबाट। हजुर नमस्कार। र हामीसँग बेलायतबाट जोडिनु भएको छ। माफ गर्नुहोला रमेश दाहाल अनुरागीजी। रमेशजी यहाँलाई पनि कार्यक्रममा स्वागत छ। नमस्कार सबैजनालाई। हामी सधैँ आज पनि 3 चरणमा यो गजल वाचन गर्नेछौँ र प्रत्येक चरणमा हाम्रा अतिथि गजलकारहरूले 2-2वटा गजलहरू वाचन गर्नुहुनेछ। सदा चाहिँ यहाँहरूको कार्यक्रममा सुझाव सल्लाह प्रतिक्रियाको हामीलाई प्रतीक्षा रहनेछ र आशा गरेको छु अबको करिब 1-1.5 घण्टा यहाँहरूले हामीसँगै बसेर हाम्रा अतिथि गजलकारका गजलहरू सुनेर आनन्द लिनुहुनेछ र साहित्यिक रसास्वादन पनि यहाँहरूले गर्ने मौका पाउनुहुनेछ। म ढिला गर्न चाहन्न। सबभन्दा पहिले अब ढिला नगरिकन म यो आजको गजल वाचनको यो श्रृङ्खलालाई सुरु गर्न चाहन्छु र सबभन्दा पहिले म बेलायतबाट हामीसँग जोडिनुभएका हाम्रा अतिथि गजलकार रमेश फुयालजीलाई निम्त्याउन चाहन्छु आफ्ना 2टा गजलहरूसँग। त्योभन्दा पहिले आजका सबै अतिथि गजलकारहरूलाई यहाँहरूको समयको लागि म हार्दिक कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। रमेश फुयालजी, रमेश दाहालजी सर। नमस्कार केशव सर, यो मेरो नाम चाहिँ रमेश फुयाल भएछ। यो रमेश दाहाल मैले गल्ती गरेछु यहाँ हैन, म बोल्दै म चेन्ज गर्छु। हस् हजुर। हजुर ल, सर्वप्रथम त मलाई आज यो उल्लेखनीय र एकदमै महत्त्वपूर्ण फोरममा संलग्न हुने समावेश हुने मौका दिनुभएकोमा यो गजल मुसायरा परिवारलाई म हार्दिक कृतज्ञता प्रकट गर्छु र मलाई यो अवसरको लागि रिकमेन्डेसन गरेर मतलब नाम लेखाइदिन सहयोग गर्नुहुने मेरा मित्र नृपेश सुप्रतिजीलाई पनि स्मरण नगरिकन म भन्न सक्दिनँ। ल, त्यसैले अब संसारभरि इन्टरनेटको माध्यमबाट चाहिँ यो गजल मुसायरा कार्यक्रममा हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोतावृन्दहरूलाई पनि म हार्दिक नमन गर्दै मेरो गजल म सुरु गर्छु। प्रथम चरणको यो पहिलो गजल म यसरी पस्किँदैछु र यो गजल चाहिँ मैले लयमा गाउने कोसिस गरिरहेको छु। कृपया अनुमति पाऊँ। तिमलाई रानी बनाइराख्ने आमुदानी छैन, तिमलाई रानी बनाइराख्ने आम्दानी छैन, तिम्रो लागि मर्छु अनि ढाट्ने बानी छैन, तिम्रो लागि मर्छु अनि ढाट्ने बानी छैन, तिमलाई रानी बनाइराख्ने आमुदानी छैन, तिमलाई रानी बनाइराख्ने आमुदानी छैन, तिम्रो लागि मर्छु अनि ढाट्ने बानी छैन, तिम्रो लागि मर्छु अनि ढाट्ने बानी छैन, तिमलाई रानी बनाइराख्ने जीवन हो घाम छाया
हुन्न एक नासा जीवन हो घाम छाया हुन्न एक नासा सधैँभरि फुल्ने मेरो जिन्दगानी छैन सधैँभरि फुल्ने मात्र जिन्दगानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन तिम्रो लागि मर्छु भने ढाक्ने बानी छैन तिमीलाई रानी बनाइराख्ने आमुदानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन कारोबारमा खै कसरी भयो भुला चुक कारोबारमा खै कसरी भयो भुला चुक सच्याउनलाई एक आपसमा कुराकानी छैन सच्याउनलाई एक आपसमा कुराकानी छैन सच्याउनलाई एक आपसमा कुराकानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन कुरा अनेक पोको पारी राख्छौ मन मैलो कुरा अनेक पोको पारी राख्छौ मन मैलो दूषित त्यो मन पखाल्ने शुद्ध पानी छैन दूषित त्यो मन पखाल्ने शुद्ध पानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन अब अन्तिम शेरमा छु म शङ्का अनेक गर्यो भने लङ्का हुन्छ भन्छन् शङ्का अनेक गर्यो भने लङ्का हुन्छ भन्छन् भरोसामै छोडिदेऊ जीवन नकुसानी छैन भरोसामै छोडिदेऊ जीवन नकुसानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन तिमीलाई रानी बनाइराख्ने आमुदानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन तिम्रो लागि मर्छु अनि ढाक्ने बानी छैन ल मेरो पहिलो गजल यसरी नै समाप्त हुन्छ अब यो पहिलो चरणको दोस्रो गजल म यसलाई चाहिँ वाचन गर्दैछु ठुलो बाढी आएर हो त्यही साल डुबाएको ठुलो बाढी आएर हो त्यही साल डुबाएको महामारी पछि गाउँमा अनिकाल छाएको महामारी पछि गाउँमा अनिकाल छाएको ठुलो बाढी आएर हो त्यही साल डुबाएको महामारी पछि गाउँमा अनिकाल छाएको यही गर्ने अठोट बोकी राजधानी पसेपछि केही गर्ने अठोट बोकी राजधानी पसेपछि यही सहरले हो मलाई कंगाल बनाएको यही सहरले हो मलाई कंगाल बनाएको महामारी पछि गाउँमा अनिकाल छाएको देशमा इलम गर्ने जाँगर मर्दै गएपछि देशमा इलम गर्ने जाँगर मर्दै गएपछि विदेश गए कमाइन्छ भनेर चाल पाएको विदेश गए कमाइन्छ भनेर चाल पाएको ठुलो बाढी आएर हो त्यही साल डुबाएको महामारी पछि गाउँमा अनिकाल छाएको बचेको खेतबारी साहुलाई बन्धक राखी बचेको खेतबारी साहुलाई बन्धक राखी पैसा र राहदानी सुम्पी दलाल समाएको पैसा र राहदानी सुम्पी दलाल समाएको महामारी पछि गाउँमा निकाल छाएको केशव सर अस्ट्रेलिया लाने भन्दै खाडी पुर्याए जब अस्ट्रेलिया लाने भन्दै खाडी पुर्याए जब थाहा भयो ठगले ठुलो सञ्जाल चलाएको थाहा भयो ठगले ठुलो सञ्जाल चलाएको
ठुलो बाढी आएर हो त्यही साल डुबाएको, महामारी पछि गाउँमा अनिका छाएको। हस् सर, यसैमा मैले विसर्जन गरेँ। धन्यवाद रमेश दाहाल अनुरागीजी मिठा गजलहरूको लागि। हामीसँग थुप्रै साथीहरू जोडिसक्नु भएको छ यस बेला। म सरस्वती उहाँहरूको नाम यहाँ लिन चाहन्छु। साहित्य प्रेमी एमराज खड्काजी हामीसँग हुनुहुन्छ मुम्बईदेखि। त्यस्तै गिरी गोर्खालीजी, बासु सापकोटाजी हुनुहुन्छ। आँचल कुमार शर्माजीले यहाँ सबैजनालाई स्वागत गर्नुभएको छ, धन्यवाद आँचलजी। नुतनजी हुनुहुन्छ, त्यस्तै चुनु घिमिरेजी, बासु सापकोटा अघि नै भने मैले, एचपी भण्डारीजी, रमेश भट्टराईजी, मिनबहादुर थापा मिलनजी हुनुहुन्छ, सुमित्रा सुमीजी नुवाकोटबाट हेर्दै हुनुहुन्छ हामीलाई। त्यस्तै भारतको हरिद्वारबाट केशवराज अवस्थीजी हुनुहुन्छ हामीसँग। मुम्बईबाट धीरज स्मृति पवनजी हुनुहुन्छ। त्यस्तै जानकी मञ्जरी, आयुष्मा देवकोटा, आशा, लक्ष्मण गगनजी फ्रान्सबाट हुनुहुन्छ हामीसँग। साइलेन्स मोहन, लक्ष्मी अर्पणा नेपालबाट। यहाँ सबैलाई मैले कार्यक्रममा स्वागत गरेँ। र अब म दोस्रो अतिथितर्फ जाँदैछु। अबको पालोमा म निम्त्याउन चाहन्छु नेपालबाट त्रुपकजीलाई। त्रुपकजी, यो पालो तपाईँको हो। धन्यवाद केशव सर। सम्पूर्ण उपस्थित हुनुहुने सम्पूर्णलाई नमन। म सरासर गजल सुरु गर्छु। केही प्रयास गरेको छु गजलहरू लेख्ने, त्यही सुनाउँछु। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। दीवाना एक भए पो बताऊं, दीवाना एक भए पो बताऊं, दुनिया सारालाई तिम्रै प्यास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। घातीहरूको नजर लाग्ला, घातीहरूको नजर लाग्ला, ग्रहण लाग्ला मेरो जुनमा। घातीहरूको नजर लाग्ला, ग्रहण लाग्ला मेरो जुनमा। भमराहरूले पछ्याउलन, भमराहरूले पछ्याउलन, मौसम साह्रै नै बदमास छ। प्यासीहरूको सहर हो प्रिया, हरेकलाई तिम्रै तलास छ। मन्दिर नि हैन, ईश्वर नि हैन, मन्दिर नि हैन, ईश्वर नि हैन, यो संसार त हुँदै हैन, यो संसार त हुँदै हैन। न यो धड्कन नै छ, न छु आफै, न यो धड्कन नै छ, न छु आफै। जति याद तिम्रो
पास छ प्यासीहरूको सहर हो प्रिया हरेकलाई तिम्रै तलास छ पागल भनुन् या रोगी मलाई पागल भनुन् या रोगी मलाई परवाह केही छैन परवाह केही छैन पागल भनुन् या रोगी मलाई परवाह केही छैन परवाह केही छैन जुन फूल चुम्छु अङ्गाल्छु पत्थर जुन फूल चुम्छु अङ्गाल्छु पत्थर हरेकमा तिम्रै सुवास छ प्यासीहरूको सहर हो प्रिया हरेकलाई तिम्रै तलास छ धन्यवाद मैले मेरो पहिलो गजल यही सकाएँ म दोस्रो गजल सुरु गर्छु बनेछन् तगारा सफरमा हजुरको बनेछन् तगारा सफरमा हजुरको थिए जो कथा ती नजरमा हजुरको बनेछन् तगारा सफरमा हजुरको मलाई कसैले लुकाई गएछ मलाई कसैले लुकाई गएछ म भेटिन्छु खोजे सहरमा हजुरको म भेटिन्छु खोजे सहरमा हजुरको बनेछन् तगारा सफरमा हजुरको म मेरै रहरले त मुर्दा भएछु म मेरै रहरले त मुर्दा भएछु म मेरै रहरले त मुर्दा भएछु कसोरी रमाऊ रहरमा हजुरको कसोरी रमाऊ रहरमा हजुरको म भेटिन्छु खोजे सहरमा हजुरको हटाएर ती फूल काँढामा हटाएर ती फूल काँढामा यो कस्तो तयारी छ घरमा हजुरको यो कस्तो तयारी छ घरमा हजुरको नचाहेर पनि मर्नु पर्दो रहेछ नचाहेर पनि मर्नु पर्दो रहेछ भएसी त घर यो बगरमा हजुरको भएसी त घर यो बगरमा हजुरको म भेटिन्छु खोजे सहरमा हजुरको
थिए जो कथा ती नजरमा हजुरको। धन्यवाद। मैले मेरो पहिलो चरणको 2टा गजल यही सकाएँ। धन्यवाद त्रुपकजी, निकै मिठा 2टा गजल यहाँले सुनाउनु भयो र हामीलाई केही प्रतिक्रियाहरू यहाँ प्राप्त भइरहेका छन्। असीम काभ्रेली, चुनु घिमिरे, मिनबहादुर थापा मिलन, आँचल कुमार शर्मा, लक्ष्मी अर्पणा सबैले वाह भनेर यहाँको गजलका शेरहरूको तारिफ गर्नुभएको छ। सुमित्रा सुमिजीले प्यासीहरूको सहर हो प्रिया, आहा गायन मिठो भनेर यहाँ लेख्नुभएको छ। त्यस्तै साइलेन्स मुनले हरेकलाई तिम्रै तलास वाह भनेर यहाँ उल्लेख गर्नुभएको छ। हामीसँग भर्खरै सुरेश खत्री जोडिनु भएको छ। त्यस्तै कोपिला शर्मा पनि हामीसँग जोडिनु भएको छ। साइलेन्स मुनले जादुमय आवाजले मनै आनन्दित भयो भनेर यहाँ लेख्नु भएको छ। त्यस्तै रसिक सरल निकै मिठो भन्नुहुन्छ। त्यस्तै विनोद बाबु अधिकारी, आहा शब्द उस्तै गजलमा उस्तै सुमधुर आवाज भनेर यहाँ थपडी बजाउनु भएको छ उहाँले। धन्यवाद यहाँलाई। साइलेन्स मुनले बनै छन् तगारा सहरमा हजुरको वाह भनेर यहाँ मेन्सन गर्नुभएको छ। त्यही शेयरलाई सुमित्रा सुमिलले पनि यहाँ मेन्सन गर्नुभएको छ। विनोद बाबु अधिकारीले म मेरै रहरले मुर्दा भएछु, कसरी रमाउँ सहरमा हजुरको, रमाउँ कसरी रमाउँ रहरमा हजुरको भनेर त्यो शेयरलाई यहाँ मेन्सन गर्नुभएको छ। कमेन्द्र साई आदितजीले भर्खरै हामीसँग जोडिनु भएको छ। कोपिला शर्मा आहा मिठो भनेर यहाँ लेख्नुहुन्छ। प्रविन्स पनि हामीसँग जोडिनु भएको छ। यहाँ सबलाई पुनः धन्यवाद दिँदै अब म अर्को हाम्रा अतिथि गजलकारतर्फ जाँदैछु र अबको पालोमा म निम्त्याउन चाहन्छु दक्षिण कोरियाबाट हामीसँग आज जोडिनुभएका गजलकार राजेन्द्र खोयालजीलाई। राजेन्द्रजी। हजुर, हार्दिक धन्यवाद। सर्वप्रथम म गजल मुसायरा सिङ्गो परिवारलाई हार्दिक आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु र लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूलाई हार्दिक हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दै म मेरो गजल को पहिलो चरणको पहिलो गजल वाचन गर्छु। गजल यसरी सुरुवात हुन्छ। जस्तो गुन्द्री बन्नलाई पनि तान चाहिन्छ, जस्तो गुन्द्री बन्नलाई पनि तान चाहिन्छ, जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ। जस्तो गुन्द्री बन्नलाई पनि तान चाहिन्छ, जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ। जो कहिल्यै अलिकति पनि झुक्न सक्दैन, जो कहिल्यै अलिकति पनि झुक्न सक्दैन, स्वयं उसलाई पनि सम्मान चाहिन्छ। जस्तो गुन्द्री बन्नलाई पनि तान चाहिन्छ, जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ। तिमी औँला उठाएर प्रश्न गरिरहन्छौ, तिमी औँला उठाएर प्रश्न गरिरहन्छौ। यस्तो लाग्छ प्रेममा पनि विधान चाहिन्छ। सरकार म सुदूर कुनामा छटपटिरहेछु, सरकार म सुदूर कुनामा छटपटिरहेछु, मेरो प्राण बचाउन पनि यान चाहिन्छ। जस्तो गुन्द्री बन्नलाई तान चाहिन्छ, जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ। जसले यो देश बेचेर कंगाल बनायो, जसले यो देशलाई बेचेर कंगाल बनायो। अन्तिम शेर, जसले यो देशलाई बेचेर कंगाल बनायो, सोचेन उसले आफूलाई पनि चिहान चाहिन्छ। जस्तो गुन्द्री बन्नलाई पनि तान चाहिन्छ, जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ। धन्यवाद। र म अब दोस्रो गजल वाचनतर्फ जान्छु। पहिलो चरणको दोस्रो गजल। कहिले हतियार त कहिले फूल समाउनु पर्छ, कहिले हतियार त कहिले फूल समाउनु पर्छ, म योद्धा हुँ मरेर पनि जिउँदो आउनु पर्छ। कहिले हतियार त कहिले फूल समाउनु पर्छ, म योद्धा हुँ मरेर पनि जिउँदो आउनु पर्छ। चोकमा एउटा शालिग दिनौँ यस्तो भनिरहन्छ, चोकमा एउटा शालिग दिनौँ यस्तो भनिरहन्छ। म मरे तिमी बाँचिरहनु यो देश बनाउनु पर्छ। कहिले हतियार त कहिले फूल समाउनु पर्छ, म योद्धा हुँ मरेर पनि जिउँदो आउनु पर्छ। सपनामै भए पनि उनीसँग भेट्ने रहर छ,
सपनामै भए पनि उनीसँग भेट्ने रहर छ, के गर्नु आँखा चिम्लेर होसमै निदाउनु पर्छ। म सोचिरहेछु, अन्तिम शेर, म सोचिरहेछु आमा बच्चालाई के चुसाउँदी हुन्। म सोचिरहेछु आमा बच्चालाई के चुसाउँदी हुन्, उनी आफै भोकसँग पानी निलेर अगाउनु पर्छ। म सोचिरहेछु आमा बच्चालाई के चुसाउँदी हुन्, उनी आफै भोकसँग पानी निलेर अगाउनु पर्छ। कहिले हतियार त कहिले फुल समाउनु पर्छ। म योद्धा हुँ, मरेर पनि जिउँदा आउनुपर्छ। हार्दिक धन्यवाद। धन्यवाद राजेन्द्र फुयालजी, मिठा गजल यहाँले वाचन गर्नुभयो। ती प्रतिक्रियाहरू हामीलाई प्राप्त भएका छन्। हामीसँग भर्खरै सन्देश शान्ति सुवेदीजी न्युजिल्यान्डबाट जोडिनु भएको छ। विनोद बाबु अधिकारी जो कास्की पोखराबाट हुनुहुन्छ, अहिले प्रवास दोहा कतारमा हुनुहुन्छ, उहाँ पनि हामीसँगै हुनुहुन्छ। उहाँले केही प्रतिक्रियाहरू यहाँ लेख्नु भएको छ। धीरज स्मृति पवन मिठो मिठो भनेर यहाँ लेख्नु भएको छ। त्यस्तै विनोद बाबु अधिकारीजीले जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ वा भनेर यहाँ मेन्सन गर्नुभएको छ। हामीसँग गणेश बाबु अधिकारीजी पनि जोडिनु भएको छ। त्यस्तै सुमित्रा सुमीजीले जिन्दगीमा हर कोहीलाई मुस्कान चाहिन्छ वा प्रिय गजलकार राजेन्द्र फुयाल भव्य भनेर यहाँ लेख्नु भएको छ। धन्यवाद सुमित्राजी। त्यस्तै विनोद बाबु अधिकारी, म ड्युटीमा समय निकाल्दै हिँड्दैछु भन्नुहुन्छ। यहाँको माया स्नेहको लागि यहाँलाई धन्यवाद। त्यस्तै हामीसँग सृजना पौडेलजी जोडिनु भएको छ। महेन्द्र ओझाजीले सुन्दर वाचन प्रिय राजेन्द्र भाइ भनेर यहाँ लेख्नु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म आजको पहिलो चरणमा हाम्रा अतिथि गजलकारलाई निम्त्याउन चाहन्छु र अबको पालोमा म निम्त्याउन चाहन्छु, अघिदेखि नै प्रतीक्षामा बस्नुभएको छ इन्द्र लम्सालजी नेपालबाट। इन्द्रजी, अब पालो यहाँको। हजुर धन्यवाद केशव सर। अनि मलाई यो चाहिँ मुसायरा परिवारसँग एउटा चाहिँ नाम टिपाइदिएर सहयोग गर्ने भाइ लक्ष्मण सुङ्गमलाई पनि विशेष सम्झिन चाहे। र पहिलो, आँखामा प्रेम मनको त्याग देख्छु चुप लाग्छु। आँखामा प्रेम मनको त्याग देख्छु चुप लाग्छु। विगत भुल्छु भोलिको भाग देख्छु चुप लाग्छु। आँखामा प्रेम मनको त्याग देख्छु चुप लाग्छु। विगत भुल्छु भोलिको भाग देख्छु चुप लाग्छु। जोड जोडले रुन्छु ऊ साँच्चै अब फर्कन्न भनेर। जोड जोडले रुन्छु ऊ साँच्चै अब फर्कन्न भनेर। आँगनमा कराइरहेको काग देख्छु चुप लाग्छु। आँगनमा कराइरहेको काग देख्छु चुप लाग्छु। विगत भुल्छु भोलिको भाग देख्छु चुप लाग्छु। तलब लिएको दिन अलिकति जोगिन्छ सोध्छु। तलब लिएको दिन अलिकति जोगिन्छ सोध्छु। घरमा सबैको अलग्गै माग देख्छु चुप लाग्छु। घरमा सबैको अलग्गै माग देख्छु चुप लाग्छु। टाढा जाउँ सोध्छु तिमीले चोट दिएको बेला। टाढा जाउँ सोध्छु तिमीले चोट दिएको बेला। माथि जुनमा हेर्छु सानो दाग देख्छु चुप लाग्छु। माथि जुनमा हेर्छु सानो दाग देख्छु चुप लाग्छु। विगत भुल्छु भोलिको भाग देख्छु चुप लाग्छु। चकमन्न अन्धकार छाएको मेरो जिन्दगीमा। चकमन्न अन्धकार छाएको मेरो जिन्दगीमा। आशाको एउटा सानो चिराग देख्छु चुप लाग्छु। विगत भुल्छु भोलिको भाग देख्छु चुप लाग्छु। आँखामा प्रेम मनको त्याग देख्छु चुप लाग्छु। हजुर, यो पहिलो गजल मैले वाचन गरेर सुनाएँ। अब दोस्रो गजलतिर लागे। तिमी नहुँदा पागलपनको कमी हुने छैन। तिमी नहुँदा पागलपनको कमी हुने छैन। यो मन जलाउन इन्धनको कमी हुने छैन। यो मन जलाउन इन्धनको कमी हुने छैन। छतमै खेल मैदान बनाइदियो प्रविधिले। छतमै खेल मैदान बनाइदियो प्रविधिले। अब बच्चालाई आँगनको कमी हुने छैन। अब बच्चालाई आँगनको कमी हुने छैन। तिमी नहुँदा पागलपनको कमी हुने छैन।
मित्रहरू यतिसम्म सहयोगी हुन सक्छन्, यी मित्रहरू यतिसम्म सहयोगी हुन सक्छन्, दुश्मन चाहिएमा दुश्मनको कमी हुने छैन, दुश्मन चाहिएमा दुश्मनको कमी हुने छैन, तिमी नहुँदा पागलपनको कमी हुने छैन, यही सोचेर साना नानीको घाँटी रेटियो। अन्तिम शेरमा छु, यही सोचेर साना नानीको घाँटी रेटियो, अब स्कुल जाँदा रिबनको कमी हुने छैन। धन्यवाद। धन्यवाद इन्द्र लम्सालजी मिठा गजलहरूको लागि। सुमित्रा सुमीजीले मनको त्याग देख्छु आहा भनेर लेख्नुभएको छ। विनोद बाबु अधिकारी, किशोर गुरु कसलाई भन्नुभएको मैले कुरा बुझिनँ। नमन हजुरको शैलीले त मलाई गजल लेख्न प्रेरित गरिरहन्छ भनेर मेन्सन गर्नुभएको छ। र हामीसँग श्याम श्वेत विश्वकर्माजी पनि जोडिनु भएको छ अहिले। विनोद बाबु अधिकारीजीले माथि जुनमा हेर्छु सानो दाग देख्छु चुप लाग्छु भनेर यहाँ किशोरलाई मेन्सन गर्नुभएको छ। लक्ष्मी अर्पणा आहा प्रभु भनेर लेख्नुहुन्छ। सुमित्रा सुमी बच्चालाई आँगनको कमी हुने छैन वाह भनेर लेख्नुभएको छ। भीमराज बाहेक र लक्ष्मी अर्पणा जीले गजबको गजलका शेरहरू भनेर यहाँ मेन्सन गर्नुभएको छ। र विनोद बाबु अधिकारीजीले जब मरेको खबर मेरो घरसम्म पुग्छ आमा भन्नुहुन्छ लास होइन सास चाहिन्छ भनेर यहाँ मेन्सन गरेर लेख्नुभएको छ। मनिष गौतमजी र श्यामसुद विश्वकर्माजीले यहाँका गजलहरूलाई मन पराइदिनु भएको छ। हामीले पहिलो चरणको यो वाचन गर्ने क्रमलाई यही सकायौँ र हामीले अहिलेसम्म 4 जना गजलकारका 2-2वटा गजलहरू सुन्यौँ। र अब हामी दोस्रो चरणमा प्रवेश गर्छौँ र दोस्रो चरणमा आफ्ना गजलहरू सुनाइदिनु हुन म निम्ति आउन चाहन्छु रमेश दाहाल अनुरागीजीलाई। रमेश दाहालजी बेलायतबाट हामीसँग जोडिनु भएको छ। रमेशजी। थ्याङ्क यू बासु सर। म दोस्रो चरणको मेरो पहिलो गजल यसलाई पनि म लयमा प्रस्तुत गर्दैछु। कहिले बन कहिले वारी कहिले पारी चराउँथ्यौँ गाई बिर्सिएछौ, कहिले वारी कहिले पारी चराउँथ्यौँ गाई बिर्सिएछौ, दुवै मिलेर खेल्थ्यौँ हामी हात समाई बिर्सिएछौ, हात समाई बिर्सिएछौ, कहिले वारी कहिले पारी चराउँथ्यौँ गाई बिर्सिएछौ, स्वेटर बुन्ने कुरुस तिम्रो जहिले म लुकाइदिन्थे, स्वेटर बुन्ने कुरुस तिम्रो जहिले म लुकाइदिन्थे, बदमासी गर्न खोज्दा खाएको बाउको पिटाई बिर्सिएछौ, बदमासी गर्न खोज्दा खाएको बाउको पिटाई बिर्सिएछौ, दाउरा घाँसमा सँगै जाँदा कहिले काहीँ यस्तो हुन्थ्यो, दाउरा घाँसमा सँगै जाँदा कहिले काहीँ यस्तो हुन्थ्यो, घाँसको भारी म कसिदिन्थे, घाँसको भारी म कसिदिन्थे, नम्लो बनाई बिर्सिएछौ, कहिले वारी कहिले पारी चराउँथ्यौँ गाई बिर्सिएछौ। अब म अन्तिम शेरमा छु। बसेछ माया ख्याल र ख्यालमा यो हल्ला गाउँमा चलेपछि, बसेछ माया ख्याल र ख्यालमा यो हल्ला गाउँमा चलेपछि, जुनेली रातमा भगाएको मैले बसमा चढाई बिर्सिएछौ,
जुनेली रातमा भगको मैले बसमा चढाई बिर्सिएछौ कहिले वारी कहिले पारी चराउँथ्यौ गाई बिर्सिएछौ दुवै मिलेर खेल्थ्यौं हामी हात समाई बिर्सिएछौ हात समाई बिर्सिएछौ। मैले पहिलो गजल दोस्रो चरणको यसरी सिद्ध्याएँ। अब दोस्रो गजल यसलाई चाहिँ म वाचन गर्दैछु। आयतन मेरो यो जिन्दगीको बढाउन वा घटाउन सक्छु आयतन मेरो यो जिन्दगीको बढाउन वा घटाउन सक्छु सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु आयतन मेरो यो जिन्दगीको बढाउन वा घटाउन सक्छु सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु तिम्रा हरेक खुसी र चाहनाहरू पूरा गर्नकै लागि तिम्रा हरेक खुसी र चाहनाहरू पूरा गर्नकै लागि आयतन मेरो यो जिन्दगीको बढाउन वा घटाउन सक्छु सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु तिम्रा हरेक खुसी र चाहनाहरू पूरा गर्नकै लागि मैले धेरै कुरा त्यागे भन्छौ भने म घाँस पनि कटाउन सक्छु मैले धेरै कुरा त्यागे भन्छौ भने म घाँस पनि कटाउन सक्छु ए अस्मिता माथि खेलवाड गर्न खोज्नेहरू सुन ए अस्मिता माथि खेलवाड गर्न खोज्नेहरू सुन अझै छ ताकत ज्यानमा दुश्मनलाई धुलो चटाउन सक्छु अझै छ ताकत ज्यानमा दुश्मनलाई धुलो चटाउन सक्छु सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु सक्दैन कसैले अब रोक्न मैले तय गर्ने बाटो सक्दैन कसैले अब रोक्न मैले तय गर्ने बाटो पत्थर फ्याँक्नेहरू फ्याँक म सजिलै हटाउन सक्छु पत्थर फ्याँक्नेहरू फ्याँक म सजिलै हटाउन सक्छु सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु म अन्तिम शेरमा छु खल्ती गरम हुनु पर्दो रहेछ डलर अनि पाउन्डले खल्ती गरम हुनु पर्दो रहेछ डलर अनि पाउन्डले यी फुलेका दारीले रोक्दैनन् अझै केटी पट्याउन सक्छु यी फुलेका दारीले रोक्दैनन् अझै केटी पट्याउन सक्छु तिम्रा हरेक खुसी र सिर्फ एउटा चिहान खनिदेऊ म त्यसैमा हटाउन सक्छु आयतन मेरो यो जिन्दगीको बढाउन वा घटाउन सक्छु नमस्कार मैले यसरी नै मेरो दोस्रो चरणलाई समाप्त गरेँ धन्यवाद रमेश दाहाल अनुरागीजी मिठा गजलहरूको लागि हामीसँग अहिले थप केही साथीहरू पनि जोडिनु भएको छ लोचन फुलको थुङ्गाजी हामीसँगै हुनुहुन्छ त्यस्तै योगेन्द्र सापकोटाजी हामीसँग जोड्नु भएको छ अनिता दाहालजी रूपा थापाजी प्रसाद लामाजी हुनुहुन्छ हामीसँग सुमित्रा सुमीजीले आहा कहिले वारी कहिले पारी मिठो भनेर लेख्नु भएको छ विनोद बाबु अधिकारीले सिर्फ एउटा चिहान खनिदेऊ म त्यसमा हटाउन सक्छु भनेर यहाँको शेरलाई मेन्सन गर्नुभएको छ दिवस छेत्रीजीले गजब छ भनेर लेख्नुभएको छ यहाँहरू सबलाई धन्यवाद दिन चाहेँ र अब ढिला नगरिकन म निम्ताउन चाहन्छु त्रुपकजीलाई त्रुपकजी आफ्ना दुईटा गजल वाचन गायन यहाँले गरिदिनु होला यहाँलाई मैले धन्यवाद केशव सर म दोस्रो चरणको पहिलो गजल सुरु गर्छु नदी नै रहेछ किनाराको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन छ जसरी यो आँखा त्यो आँखाको दुश्मन छ जसरी यो आँखा त्यो आँखाको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन महासौं कि आँसुको सागर सजाऊं
हाँसौं कि आँसुको सागर सजाऊं बनी फूलको लागि काँढाको दुश्मन बनी फूलको लागि काँढाको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन मलाई सफरमा छुटेको छ थाहा मलाई सफरमा छुटेको छ थाहा हुँदा आफ्नो गन्तव्य खुट्टाको दुश्मन हुँदा आफ्नो गन्तव्य खुट्टाको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन दुखाऊ भनेरै कोमल मन दुखायो दुखाऊ भनेरै कोमल मन दुखायो बने जसको लागि माफुनाको दुश्मन बने जसका लागि माफुनाको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन मैले यो गजलमा लामो समयपछि आफ्नो नामलाई प्रयोग गरेको छु मक्तामा तखल्लुसको रूपमा तर जुन नाम प्रयोगमा बाहिर ल्याइराखिएको छ त्यसलाई प्रयोग गरिएन भने त्यो तखल्लुस हुँदैन भनेर भन्नुभएको थियो हाम्रो एकजना दाजुले तैपनि मैले यसमा आफ्नो पहिलो पटक आफ्नो नाम प्रयोग गरेको छु मक्ता यस्तो छ हिजोसम्म प्रेमी थियो प्यारो कृष्ण हिजोसम्म प्रेमी थियो प्यारो कृष्ण भयो खै कसोरी उ राधाको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन छ जसरी यो आँखा त्यो आँखाको दुश्मन नदी नै रहेछ किनाराको दुश्मन मैले दोस्रो चरणको पहिलो गजल यही सुनाएँ सकाएँ मैले आजसम्म बाहिर गएर अथवा कतै पनि वाचन गरेको छैन भन्नाले मैले जहाँ पनि जान्छु म तरन्नुम नै वाचन गर्ने गर्छु मैले पहिलो पटक यहाँ आज जमर्को गर्दैछु वाचनको लागि गल्तीहरू भयो औँलाइदिनु होला म गजल सुरु गर्छु म प्राय गजल लेखे भन्दा पनि म गजल लेख्ने प्रयास गरेँ भन्न रुचाउँछु त्यही प्रयास मध्येको अर्को एउटा प्रयास सुनाउँछु म तिमीलाई आफ्नो सोच्ने अधिकार गुमाए तिमीलाई आफ्नो सोच्ने अधिकार गुमाए हिजो संसार गुमाए आज आफ्नो प्यार गुमाए तिमीलाई आफ्नो सोच्ने अधिकार गुमाए हिजो संसार गुमाए आज यो प्यार गुमाए एक दुई पटक खसाले उठाउने प्रयास गरिरहन्छ एक दुई पटक खसाले उठाउने प्रयास भइरहन्छ बच्चाले पनि उठाउन छोडिदिन्छ हरबार गुमाए बच्चाले पनि उठाउन छोडिदिन्छ हरबार गुमाए हिजो संसार गुमाए आज आफ्नो प्यार गुमाए तिमीलाई आफ्नो सोच्ने अधिकार गुमाए शिर काटेर फाँसी लगाएर मर्नु होइन शिर काटेर फाँसी लगाएर मर्नु होइन हुँदै होइन शिर काटेर फाँसी लगाएर मर्नु होइन यहाँ मान्छे मर्ने गर्छ जिउनुको आधार गुमाए यहाँ मान्छे मर्ने गर्छ जिउनुको आधार गुमाए हिजो संसार गुमाए आज प्यार गुमाए सधैँ हुँदा पनि थिए पागल हुँदा नि हुँ तिम्रो प्रेमी मक्तामा छु सधैँ हुँदा पनि थिए पागल हुँदा पनि हुँ तिम्रो प्रेमी
सधैँ हुँदा पनि थिएँ पागल, हुँदा पनि हुँ तिम्रो प्रेमी। पानी पानी नहुने होइन आफ्नो आकार गुमाए, पानी पानी नहुने होइन आफ्नो आकार गुमाए। हिजो संसार गुमाए, आज आफ्नो प्यार गुमाए, तिमीलाई आफ्नो सोच्ने अधिकार गुमाए। हिजो संसार गुमाए, आज आफ्नो प्यार गुमाए। धन्यवाद। मेरो दोस्रो चरणको दोस्रो गजल यहीँ सकाएँ। धन्यवाद त्रिपकजी मिठा गजलको लागि। यहाँकै गजलबाट थाहा हो यहाँको नाम कृष्ण रहेछ भन्ने कुरा मैले बुझेँ, थाहा छैन सही बुझेँ कि गलत बुझेँ होइन। अब केही सही बुझ्नुभयो सर। हजुर, अब केही प्रतिक्रियाहरू यहाँ हामीले प्राप्त भएका छन्। गणेश बाबु अधिकारीजीले नदी नै रहेछ किनाराको दुश्मन, मजा आयो त्रिपक सर भनेर छ। पवन कार्कीजीले पनि त्यही शेरलाई यहाँ मेन्सन गर्नुभएको छ। रोशन तिमिल सिन्हाजीले वाह त्रिपकलाई भएको छ। लक्ष्मी अर्पणाले, लक्ष्मी अर्पणाजी, त्यस्तै पवन कार्कीजी, मैले नाम लिएँ, निरज न्युपानेजी, सुमित्रा सुमीजी, आयुष्मा देवकोटा आशा, प्रकाशजी, आज थुप्रै हाम्रा दर्शक श्रोताहरूले यहाँका गजलका शेरहरू मन पराइदिनु भएको छ। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। रूपा थापाजी दमदार अनि मिठो भनेर यहाँ लेख्नुभएको छ। रोमन कुपा मगरले निकै मिठो छ भनेर लेख्नुभएको छ। त्यस्तै बन्धु देशजी पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँले पनि यहाँका शेरहरू मन पराइदिनु भएको छ। पवनकार श्यामसद विश्वकर्माजीले गजब लाग्यो भनेर लेख्नुभएको छ। पवन कार्कीजीले 4 करोड 7 करोड कति करोडको यहाँका शेरहरूलाई मूल्याङ्कन गर्नुभएको छ, यहाँलाई धन्यवाद। त्यसले चाहेर एउटा जानकारी यहाँहरू माझमा राख्न चाहन्छु। गजल मुसारा परिवारले आउँदै गरेको मोती जयन्तीको अवसरमा आगामी 19 अगस्तको दिन एउटा विशेष गजल वाचनको कार्यक्रम गर्न गइरहेको छ, अनलाइन गजल वाचनको कार्यक्रम, र जसमा संसारभरि छरिएर रहेका 51 जना गजलकारहरूलाई हामी एकैसाथ प्रस्तुत गर्ने यो कार्यक्रम मार्फत। अरू जानकारीको लागि प्रत्यक्ष गर्नुहोला र निकै रमाइलो एउटा कार्यक्रम हुनेछ भन्ने आशा गर्दछौँ र यहाँहरू सबैको माया स्नेह सद्भाव सहयोगको हामी अपेक्षा गर्दछौँ। यति भन्दै अब म अर्का गजलकारलाई यहाँ निम्ताउन चाहन्छु र अबको पालोमा म निम्ताउन चाहन्छु दक्षिण कोरियाबाट राजेन्द्र फुयालजीलाई। राजेन्द्रजी पुनः हार्दिक नमस्कार साथी, धन्यवाद। म अरू केही नभइकन सिधै दोस्रो चरणको पहिलो गजलतिर जान्छु। यो गाउने प्रयास गर्छु। मलाई गाउन खासै त्यति आउँदैन, ल कतै बिग्रियो भने पनि माफी दिनुहोला। यो मेरो बहर मुसारे मुसम्मन अखरब बहरको छ। जस्तो हुन्छ प्रयास गर्छु। बिग्रे हुँदैछ माया, बिग्रे हुँदैछ माया, किन्ने सहर उही हो, पाए नि चोट जैलै बाँचिने रहर उही हो। हिँड्छौ तिमी सदैव फर्केर साथ छोडी, टाढा भएर के भो दिलमा सर उही हो, टाढा भएर के भो दिलमा सर उही हो। बिक्री हुँदैछ माया, किन्ने सहर उही हो। मन्दिर पुजेर के भो, मन्दिर पुजेर के भो, भेट्यौ र के तिमीले, मन्दिर पुजेर के भो, भेट्यौ र के तिमीले, ढुङ्गा ढुङ्गा उही छौ सुतै,
ढुङ्गा उही छ उस्तै सारा बगर उही हो बिक्री हुँदैछ माया किन्ने सहर उही हो पाए नि चोट जैले बाँच्ने रहरे उही हो अन्तिम कस्तो कस्तो बुझेर मैले धडकन दिएछु पहिले कस्तो बुझेर मैले धडकन दिएछु पहिले सोच्दैछु आज एक्लै हिँड्ने सफर उही हो सोच्दैछु आज एक्लै हिँड्ने सफर उही हो बिक्री हुँदैछ माया किन्ने सहर उही हो धन्यवाद अब म दोस्रो चरणको दोस्रो गजल वाचन गर्छु गजल यसरी सुरुवात हुन्छ जिन्दगी जिन्दगी पैँचो जस्तो हो जिन्दगी पैँचो जस्तो हो लिनु दिनुपर्छ जिन्दगी पैँचो जस्तो हो लिनु दिनुपर्छ थाहा छ अब म आफै सम्हालिनुपर्छ जिन्दगी पैँचो जस्तो हो लिनु दिनुपर्छ थाहा छ अब म आफै सम्हालिनुपर्छ तरबारको रूप बन्न मै बीड बनिदिएको हुँ तरबारको रूप बन्न मै बीड बनिदिएको हुँ थाहा थिएन यसरी आफै काटिनुपर्छ तिमी गोरेटोमा नै किन यस्तो आत्ती रहेछौ तिमी गोरेटोमा नै किन यस्तो आत्ती रहेछौ बुझ यात्रा सकिन सबै बाटो सकिनु पर्छ जिन्दगी पैँचो जस्तो हो लिनु दिनुपर्छ थाहा छ अब म आफै सम्हालिनु पर्छ अरूलाई वंशमा राख्न नखोज पछुतो होला अरूलाई वंशमा राख्न नखोज पछुतो होला जस्तो कसैलाई बाँध्न किलो स्वयं बाँधिनु पर्छ अरूलाई वंशमा राख्न नखोज पछुतो होला जस्तो कसैलाई बाँध्न किलो स्वयं बाँधिनु पर्छ मलाई सडकमा लगेर नाङ्गै राखे अन्तिम शेयर मलाई सडकमा लगेर नाङ्गै राखे के गर्नु मलाई सडकमा लगेर नाङ्गै राखे के गर्नु म सालेको निशंकको चोकमा उभिनु पर्छ जिन्दगी हो जिन्दगी पैँचो जस्तो हो लिनु दिनुपर्छ थाहा छ अब आफै सम्हालिनुपर्छ धन्यवाद धन्यवाद राजेन्द्र फुयालजी अघि पवन कार्कीजीले यहाँ मेरो आवाज एकदम मधुर आयो भनेर यहाँ लेख्नु भएको थियो मैले अहिले माइक्रोफोन र सरी मैले हेडफोन युज गरेको छु आशा गर्छु यहाँहरूले मलाई ठिकठाक सुन्नुभएको छ अहिले लक्ष्मण गगनजी त्यस्तै पवन कार्कीजी अनिता दाहालजी प्रकाशजी सुमित्रा सुमीजी कोपिला शर्माजी गणेश बाबु अधिकारीजी आदि सब धेरैले यहाँका गजल भर्खर वाचन भएका गजलका शेरहरूलाई मन पराइदिनु भएको छ यहाँ सबलाई धन्यवाद दिए सन्तोष कुँवरजी 10 करोड दाई भनेर यहाँ लेख्नुहुन्छ पवन कार्कीजी 5 करोड 70 लाख भनेर यहाँ लेख्नु भएको छ त्यस्तै कोपिला शर्मा आवाज मिठो छ भनेर यहाँ मेन्सन गर्नुभएको छ गणेश बाबु अधिकारीजी हिँड्ने सफर उही हो भनेर यहाँ मेन्सन गर्नुभएको छ पवन कार्कीजीले एउटा सुझाव यहाँलाई सुझाव भनौँ एउटा प्रतिक्रिया यहाँ दिनुभएको छ अति मिठो गजल थियो तर लय कता कता गयो भनेर यहाँ लेख्नुभएको छ सुमित्रा सुमीजीले सारा बगर उही हो मिठो राजेन्द्र फुयालजी भनेर यहाँ मेन्सन गर्नुभएको छ कोपिला शर्माजीले आहा मन्दिर पुजेर को हो के हो भनेर यहाँको शेरलाई मेन्सन गर्नुभएको छ पवन कार्कीजीले फेरि पनि भाका अलि ढिलो भयो कि भनेर यहाँ सुझाव दिनुभएको छ धन्यवाद यहाँहरू सबलाई भर्खरै पीडी कृष्ण सापकोटाजीले पनि हामीसँग जोडिनु भएको छ लोकेन्द्र बन्जाराजी हामीसँग हुनुहुन्छ दुर्गा प्रसाद रिमालजी हामीसँग हुनुहुन्छ यहाँ सबलाई मैले कार्यक्रममा स्वागत गरेँ र यति भन्दै अब म दोस्रो चरणको यो अन्तिम
हाम्रो अतिथि गजलकार इन्द्र लम्सालजीलाई आफ्नो 2टा गजल वाचन गर्न अनुरोध गर्छु। इन्द्रजी। हुन्छ केशव सर, यो 2-3 जना चाहिँ मिठो स्वरका वाचनका बादशाहहरूको बिचमा मेरो वाचन फितलो भए पनि म यसलाई चाहिँ आफ्नो गजल वाचन गर्न चाहन्छु। मेरो पहिलो गजल। हामी सँगै सँगै थियौँ भन्ने भान हुन पाएन, हामी सँगसँगै थियौँ भन्ने भान हुन पाएन, लाग्छ मुठभेड भयो चिन्जान हुन पाएन, लाग्छ मुठभेड भयो चिन्जान हुन पाएन, सँगै थियौँ भन्ने भान हुन पाएन, लाग्छ मुठभेड भयो चिन्जान हुन पाएन, लास भेटियो अनुसन्धान सफल भयो, लास भेटियो अनुसन्धान सफल भयो, मात्र गोली हान्नेको पहिचान हुन पाएन, मात्र गोली हान्नेको पहिचान हुन पाएन, धोका शीर्षक बहसबाट हटाइएको रहेछ, धोका शीर्षक बहसबाट हटाइएको रहेछ, मैले चाहेर पनि तिम्रो बयान हुन पाएन, मैले चाहेर पनि तिम्रो बयान हुन पाएन, लाग्छ मुठभेड भयो चिन्जान हुन पाएन, खडेरीको साग जस्तै भयो मनको चाह, खडेरीको साग जस्तै भयो मनको चाह, धेरै पल्ट पलायो तर जवान हुन पाएन, धेरै पल्ट पलायो तर जवान हुन पाएन, आउनेले पनि हतार गरे जानेले पनि हतार गरे, आउनेले पनि हतार गरे जानेले पनि हतार गरे, मनमा हलचल भइरह्यो सुनसान हुन पाएन, लाग्छ मुठभेड भयो चिन्जान हुन पाएन, हामी सँगसँगै थियौँ भन्ने भान हुन पाएन। धन्यवाद। यो मैले दोस्रो चरणको पहिलो गजल वाचन गरेर सुनाएँ। अब दोस्रो गजलतिर लाग्छु। यसकारण मलाई तिम्रो असाध्यै डर लाग्छ, यसकारण मलाई तिम्रो असाध्यै डर लाग्छ, फक्रिएको फुलमा सबैको नजर लाग्छ, फक्रिएको फुलमा सबैको नजर लाग्छ, असम्भव हो भन्ने बुझेको छु तै पनि, असम्भव हो भन्ने बुझेको छु तै पनि, तिमीलाई आफ्नै बनाउने रहर लाग्छ, तिमीलाई आफ्नै बनाउने रहर लाग्छ, म लाग्ने गर्छु प्रेमको एउटा जटिल प्रश्न, म लाग्ने गर्छु प्रेमको एउटा जटिल प्रश्न, तिमी त्यसैको विवेचनात्मक उत्तर लाग्छ, तिमी त्यसैको विवेचनात्मक उत्तर लाग्छ, आफ्नै यात्रा कठिन लाग्ने हो यहाँ सबैलाई, आफ्नै यात्रा कठिन लाग्ने हो यहाँ सबैलाई, अरूले चढेका पहाडहरू पनि समथर लाग्छ, अरूले चढेका पहाडहरू पनि समथर लाग्छ, तिमीले धोका दिएपछि यसरी मन बुझाएँ, तिमीले धोका दिएपछि यसरी मन बुझाएँ, तिमीले धोका दिएपछि यसरी मन बुझाएँ, आखिर हिँड्नेहरूकै खुट्टामा ठक्कर लाग्छ, आखिर हिँड्नेहरूकै खुट्टामा ठक्कर लाग्छ, यसकारण मलाई असाध्यै डर लाग्छ, फक्रेको फुलमा सबैको नजर लाग्छ। धन्यवाद। धन्यवाद इन्द्र लम्सालजी मिठा गजलहरूको लागि। हामीसँग आज 4 जना अतिथि गजलकारहरू हुनुहुन्छ। नेपालबाट इन्द्र लम्सालजी, त्रुपकजी, त्यस्तै दक्षिण कोरियाबाट राजेन्द्र फुयालजी र बेलायतबाट रमेश दाहाल अनुरागीजी। र हामीले अहिलेसम्म उहाँहरूका 4-4वटा गजलहरू सुन्यौँ र यहाँ थुप्रै हाम्रा दर्शक श्रोताहरू यो कार्यक्रम हेरिरहनु भएको छ, हाम्रा गजलकारका गजलहरू सुनिरहनु भएको छ र आफ्ना प्रतिक्रियाहरू दिइरहनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। समय अभावको कारणले मैले सबैका गजलहरू सबैका प्रतिक्रियाहरू यहाँ कार्यक्रममा प्रस्तुत गर्न सकेको छैन, यसको लागि क्षमा चाहन्छु। यहाँ भर्खरै राजेन्द्र फुयाल
इन्द्र लम्सालजीका गजलहरू सुनेर यहाँ पवन कार्कीजी, लक्ष्मी अर्पणाजी, त्यस्तै सुमित्रा सुमीजी, सञ्जिताजी आदिले आफ्ना प्रतिक्रियाहरू दिनुभएको छ। पिडी कृष्ण सापकोटाजी पनि यहाँ हुनुहुन्छ। यहाँ सबैलाई मैले धन्यवाद दिन चाहे। र अब हामी अन्तिम चरणमा प्रवेश गर्दैछौँ। अन्तिम चरणमा पनि म आजका सबै अतिथि गजलकारहरूलाई दुईवटा गजल वाचन गरिदिनु हुन अनुरोध गर्छु र साथमा यहाँका केही कुराहरू छन् भने त्यो कुराहरू पनि यहाँहरूले छोटकरीमा हाम्रा श्रोताहरू दर्शकहरू माझ राखिदिनु होला। यो आग्रह गर्दै म अब निम्त्याउन चाहन्छु रमेश दाहाल अनुरागीजीलाई। रमेशजी, पालो तपाईँको अब। धन्यवाद केशव सर। म सरासर तेस्रो चरणमा प्रवेश गर्छु। मेरो तेस्रो चरणको पहिलो गजल यसरी अगाडि बढ्छ। के हातर सोल्टिनी रात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो के हातर सोल्टिनी रात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो दुबै मनभित्र हाम्रो उर्लिएछ आँधी दुबै मनभित्र हाम्रो उर्लिएछ आँधी यौवनको उल्का उत्पात सिद्धियो चढ्दैछ दबायो रात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो के हातर सोल्टिनी रात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो काम छोडी अरूकै थियो चर्चामा काम छोडी अरूकै थियो चर्चामा कुरा काट्नेहरूको सब बात सिद्धियो कुरा काट्नेहरूको सब बात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो किन हेर्छन् यो सहरमा खतरेर किन हेर्छन् यो सहरमा खतरेर ईर्ष्यालुहरूको सब जात सिद्धियो ईर्ष्यालुहरूको सब जात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो अन्तिम शेरमा छु माया हाम्रो कसियो एक टिक्का हुनलाई माया हाम्रो कसियो एक ढिक्का हुनलाई उठाउन आउनेको घात सिद्धियो उठाउन आउनेको घात सिद्धियो के हातर सोल्टिनी रात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो चढ्दैछ नसा भर्खर मात सिद्धियो मेरो पहिलो गजल समाप्त भयो। अब दोस्रो गजल म यसलाई चाहिँ वाचन अथवा यो गायन यो मिक्स छ। यो त्यस्तो यो लामो सङ्गीत पनि छैन हैन। यो यसरी सुरु हुन्छ। गोठाला बनुवा मगवाला बनु गोठाला बनुवा मगवाला बनु
हमेशा तिम्रो म रखवाला बनु, हमेशा तिम्रो म रखवाला बनु। मेरो शिरको एउटा चाहत भनु कि, मेरो शिरको एउटा चाहत भनु कि, ती अधरलाई चुम्ने म प्याला बनु, ती अधरलाई चुम्ने म प्याला बनु। हमेशा तिम्रो म रखवाला बनु। तलाउ धाउने गोपिनीहरूको, तलाउ धाउने गोपिनीहरूको कन्हैया बनुवा मकाना बनु, कन्हैया बनुवा मकाना बनु। गोठाला बनुवा मगवाला बनु, हमेशा तिम्रो म रखवाला बनु। सुबास फाल्ने सुन्दर तिम्रो बागको, सुबास फाल्ने सुन्दर तिम्रो बागको म माली बनुवा खेताला बनु, म माली बनुवा खेताला बनु। हमेशा तिम्रो म रखवाला बनु। अन्तिम शेरमा छु। मेरो निजी मामला किन धेरै चासो, मेरो निजी मामला किन धेरै चासो। म डेरामै बसुवा घरवाला बनु, म डेरामै बसुवा घरवाला बनु। गोठाला बनुवा मगवाला बनु, हमेशा तिम्रो म रखवाला बनु। हस् त, नमस्कार हजुर। मेरा यी चाहिँ सिकारु गजलहरूलाई मैले यहाँ प्रस्तुत गरेँ र आज यसै नै विसर्जन गरेर म यहाँहरूसँग चाहिँ बिदा माग्न चाहन्छु। कस्तो हुन्छ होइन, सुधार गर्ने मौका दिनु होला भन्ने कुरामा म पूर्ण विश्वस्त छु। हस्, नमस्कार। धन्यवाद रमेश दाहाल अनुरागीजी मिठा गजलहरूको लागि र यहाँको समयको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अब म ढिला नगरिकन निम्त्याउन चाहन्छु त्रुपकजीलाई आफ्ना दुईटा गजल र केही कुराकानी भए ती कुराकानीहरू सहित। त्रुपकजी। धन्यवाद केशव सर। म यो मुसायराको अन्तिम तेस्रो चरणमा पनि दुईटा गजल, एक गजल वाचन गर्नेछु, एक गजल गुनगुनाउने प्रयास गर्नेछु। पहिला वाचन गर्छु। चोट दिएर जाने कहिल्यै उपचार लिएर आएन, चोट दिएर जाने कहिल्यै उपचार लिएर आएन, आयो केवल आश्वासन लिएर प्यार लिएर आएन। चोट दिएर जाने कहिल्यै उपचार लिएर आएन, आयो केवल आश्वासन लिएर प्यार लिएर आएन। म हामी हुँ तिमी हामी हौ, म हामी हुँ तिमी हामी हौ भन्दै जो गएको थियो, म हामी हुँ तिमी हामी हौ भन्दै जो गएको थियो, मेरो संसार लिएर गयो आफ्नो संसार लिएर आएन। मेरो संसार लिएर गयो आफ्नो संसार लिएर आएन, आयो केवल आश्वासन लिएर प्यार लिएर आएन। सुन्दर माथि सुन्दरता थपिदिए कुरूप देखिन सक्छ, सुन्दर माथि सुन्दरता थपिदिए कुरूप देखिन सक्छ, सुन्दर माथि सुन्दरता थपिदिए कुरूप देखिन सक्छ। यो सौन्दर्य बुझेदेखि मनले श्रृङ्गार लिएर आएन, यो सौन्दर्य बुझेदेखि मनले श्रृङ्गार लिएर आएन, आयो केवल आश्वासन लिएर प्यार लिएर आएन। हिजो हात आज ज्यान गुमाउँदा पनि समीप परेन, हिजो हात आज ज्यान गुमाउँदा पनि समीप परेन। उसको गुनासो यति हो बाले उपहार लिएर आएन, उसको गुनासो यति हो बाले उपहार लिएर आएन, आयो केवल आश्वासन लिएर प्यार लिएर आएन। चोट दिएर जाने कहिल्यै उपचार लिएर आएन, आयो केवल आश्वासन लिएर प्यार लिएर आएन।
तेस्रो चरणको पहिलो गजल मैले यहीँ सकाएँ। म अन्तिम गजल वाचन गर्छु। त्योभन्दा अगाडि म केही कुरा मनमा लागेको भन्न चाहन्छु। गजल जसले जसरी लेखे पनि कृपया विवादतिर चाहिँ नतान्दिनु होला। बहरमा लेख्नेले बहरमा लेख्नुहोस्, छन्दमा लेख्नेले छन्द लेख्नुहोस्, स्वतन्त्र लेख्नेले स्वतन्त्र लेख्नुहोस्, त्योसँग केही भएन। तर तपाईँ हामी एकअर्कामाथि हिलो छ्यापछ्याप गर्न थाल्यौँ भने आउने पुस्ताहरूलाई असर पर्नेछ। आउने पुस्तालाई के भने हामीलाई नै असर पर्नेछ, हाम्रो आफै लेखनमा असर पर्नेछ त्यसले। त्यसैले गजलमा विवाद ल्याउन भन्दा आफूले जहाँ जहाँ जसरी लेखेका छौँ त्यसरी नै लेखिराखौँ, यति भन्न चाहे म। र अन्तिम गजल एउटा वाचन गर्छु। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। तिमी बस्नु सधैँ थिर भई रास्तिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। तिमी हुन्छौ हराएकी कहीं टाढा माया भन्दै। तिमी हुन्छौ हराएकी कहीं टाढा माया भन्दै। तिमी हुन्छौ हराएकी कहीं टाढा माया भन्दै। यता तिम्रो नयन बस्ने त तस्बिर भइरहन्छु म। यता तिम्रो नयन बस्ने त तस्बिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। सबै फस्ने नयन तिम्रो सगर भित्र फस्यो रे दिल। सबै फस्ने नयन तिम्रो सगर भित्र फस्यो रे दिल। सबै फस्ने नयन तिम्रो सगर भित्र फस्यो रे दिल। तिमी सागर सधैँ नै धिर तर धीर भइरहन्छु म। तिमी सागर सधैँ नै धीर तर धीर भइरहन्छु म। तिमी बस्नु सधैँ थिर भई रास्तिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। जहाँ पुग्छौ सँगै हुन्छौ जुनीभर प्रेमको जगमा। जहाँ पुग्छौ सँगै हुन्छौ जुनीभर प्रेमको जगमा। जहाँ पुग्छौ सँगै हुन्छौ जुनीभर प्रेमको जगमा। तिमी सुरुवात धागोको राखिर भइरहन्छु म। तिमी सुरुवात धागोको राखिर भइरहन्छु म। तिमी बस्नु सधैँ थिर भई रास्तिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। मुसाफिर थे मुसाफिर हूँ, मुसाफिर भइरहन्छु म। तिमी आयो भने दुनिया सबै आउँछ मेरो द्वार। तिमी आयो भने दुनिया सबै आउँछ मेरो द्वार। तिमी आयो भने दुनिया सबै आउँछ मेरो द्वार। तिमी बस्ने तिमी खेल्ने तो मन्दिर भइरहन्छु म।
तिमी बस्ने तिमी खेल्ने त्यो मन्दिर भई रहन्छु म तिमी बस्नु सधैँ थिर भई रास्थिर भइरहन्छु म मुसाफिर थे मुसाफिर हूँ मुसाफिर भइरहन्छु म। धन्यवाद। यो गजलसँगै मैले आफ्नो तेस्रो चरण पनि यहीँ टुङ्ग्याएको छु। यति भन्दै यो अन्तिम गजलसँगै सम्पूर्ण सुन्नुहुने यो गजल मुसायरा परिवार प्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। जो जहाँ छौँ जसरी गजल लेखिरहेका छौँ गजललाई माया गरिरहौँ र गजल लेखिरहौँ। गजलमा विवाद भन्दा पनि एकले अर्काको हात समातेर हिँड्ने बानीको हामीमा विकास गर्न सकौँ। यति भन्दै म मेरो गजल यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद। धन्यवाद रूपकजी। यहाँले मिठा गजल त वाचन गर्नु भयो, त्यसबाहेक एउटा मिठो कुरा पनि यहाँले राख्नुभयो। जसरी गजल लेखेका छौँ त्यसरी लेखौँ र विवादलाई सकेसम्म कम गरौँ अथवा नगरौँ भन्नुभयो। यहाँलाई धेरै धन्यवाद र विशेष धन्यवाद यहाँले मलाई आफूलाई मनपर्ने साह्रै मिठो मनपर्ने गजल पनि यहाँले वाचन सुनाइदिनु भयो, गुनगुनाइदिनु भयो कार्यक्रमको अन्त्यमा। केही प्रतिक्रियाहरू हामीलाई प्राप्त भएका छन्। रोमा लम्सालजी वाह बेजोड गजल भनेर यहाँ लेख्नुहुन्छ। सुमित्रा सुमीजी मुसाफिर भइरहन्छु म वाह वाह भनेर लेख्नु भएको छ। उपाध्याय बाहुन, साहित्य प्रेमी यमराज खड्का, अनिता दाहाल आदिले पनि यहाँका गजलहरूलाई मन पराइदिनु भएको छ। लक्ष्मी अर्पणाले जति सुने पनि धित नमर्नेवाला आयो है भनेर अघिको अन्तिम गजललाई यहाँ इङ्गित गर्नुभएको छ। रोमा लम्सालजीले सँगै हुन्छौँ जुनीभर वाह वाह भनेर यहाँ मेन्सन गर्नुभएको छ। यहाँहरू सबैलाई पुनः धन्यवाद ज्ञापन गर्न चाहेर अब ढिला नगरिकन म निम्त्याउन चाहन्छु राजेन्द्र फुयालजीलाई। राजेन्द्रजी। हार्दिक धन्यवाद केशव सरलाई फेरि पनि धन्यवाद। म यति भन्दै तेस्रो चरणको पहिलो गजलतिर प्रवेश गर्छु। रूपकजीले ज्यादै मिठो गजल ज्यादै मिठो स्वरमा गाएर जानुभयो। उहाँको अगाडि गाउनु त गाएको जस्तो पनि होइन, तैपनि बहरमा लेखेको गुनगुनाउनै पर्छ भन्ने बाध्यताले गुनगुनाउनै पर्छ। मेरो अर्को पनि म तरङ्गमै प्रयास गर्छु, पटक्कै हुँदैन तैपनि प्रयास गर्छु। यो चाहिँ मुतकारी मुसम्मन सालिम बहरमा छ। जवानी र जीवन छ बाधा सबैको, जवानी र जीवन छ बाधा सबैको, जुनै जिन्दगी होस् छ गाता सबैको, बढेको छ चिन्ता र यो प्यार उस्तै, बढेको छ चिन्ता र यो प्यार उस्तै, हमेसा छ बढ्दो निराशा सबैको, जवानी र जीवन छ बाधा सबैको, जुनै जिन्दगी होस् छ गाता सबैको, यिनै फुल हुन् यिनै फुल हो यिनै फुल हो जुन दिँदैनन् सुगन्ध, यिनै फुल हो जुन दिँदैनन् सुगन्ध, घट्यो आशा आधा इरादा सबैको, कहानी छ यस्तो सिरानी भिजेको, कहानी छ यस्तो सिरानी भिजेको, भनौँ खै कसोरी छुटाडा सबैको, जवानी र जीवन छ बाधा सबैको, जुनै जिन्दगी होस् छ गाता सबैको, छ आकाश निलो र रङ्गिन बगैँचा,
छ आकाश नीलो र रङ्गीन बगैँचा स्वयं जिन्दगानी छ सादा सबैको जवानी र जीवन छ वादा सबैको जुनै जिन्दगी होस् छ गाता सबैको। धन्यवाद। म अब तेस्रो चरणको दोस्रो गजल वाचन गर्छु। गजल यसरी सुरुवात हुन्छ। बाटो बाटो भरि फुलहरूको अत्तर हुँदैन, बाटो भरि फुलहरूको अत्तर हुँदैन, अत्तर दिने फुलहरूको झन् भर हुँदैन, बाटो भरि फुलहरूको अत्तर हुँदैन, अत्तर दिने फुलहरूको झन् भर हुँदैन। मान्छे भित्र ईश्वर हुन्छ विश्वास गर्नुहोस्, मान्छे भित्र ईश्वर हुन्छ विश्वास गर्नुहोस्। मुटुमा मन्दिरको जस्तो पत्थर हुँदैन, मान्छे भित्र ईश्वर हुन्छ विश्वास गर्नुहोस्। मुटुमा मन्दिरको जस्तो पत्थर हुँदैन। महलहरूको पनि आफ्नै पीडा हुन्छ, अरे बुझ्नु, महलहरूको पनि आफ्नै पीडा हुन्छ, बुझ्नुहोस्, महलहरूको पनि आफ्नै पीडा हुन्छ। झुप्रो सोच्दो हो उसलाई कुनै असर हुँदैन। परदेशीहरू फर्के कति पोल्दो हो छाती, परदेशीहरू फर्के कति पोल्दो हो छाती, गएदेखि छोराको कुनै खबर हुँदैन। परदेशीहरू फर्के कति पोल्दो हो छाती, गएदेखि छोराको कुनै खबर हुँदैन। तिमी आफ्नो उचाइ यस्तो बनाउनु अन्तिम शेर, तिमी आफ्नो उचाइ यस्तो बनाउनु, तिमी आफ्नो उचाइ यस्तो बनाउनु जस्तो आकाशलाई कसैको डर हुँदैन। बाटो भरि फुलहरूको अत्तर हुँदैन, अत्तर दिने फुलहरूको झन् भर हुँदैन। हार्दिक धन्यवाद। र सँगै म गजल मुसायरा परिवारलाई हार्दिक आभार व्यक्त गर्दै जसले यहाँ हेरेर सहयोग क्रिया प्रतिक्रिया दिइरहनु भएको छ उहाँहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु र म बिदा पनि हुन्छु। धन्यवाद राजेन्द्र फुयालजी यहाँको समयको लागि र मिठा गजल वाचनको लागि। अब हामीसँग एकजना अतिथि गजलकार बाँकी हुनुहुन्छ। हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइपुगेका छौँ र अब आफ्ना दुईटा गजल वाचन गरिदिनु हुन र आफ्ना केही कुराकानी भयो त्यो पनि कार्यक्रममा राखिदिनु हुन म निम्त्याउन चाहन्छु इन्द्रलाम साजीलाई। इन्द्रजी तपाईँको पालो अब। हेलो, हजुर सुनिरहेको छु। धन्यवाद केशव सर। अब अन्तिम चरणको गजल वाचन गर्ने पालो मेरो आएको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबैलाई एकदम धन्यवाद व्यक्त गर्दछु र गजल वाचन गर्छु। पहिलो गजल। तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्, तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्, हर अन्धकारमा जुन बनेर उदाउन सकियोस्, हर अन्धकारमा जुन बनेर उदाउन सकियोस्। बागमती यसकारण पशुपतिको बाटो हुँदै बग्छ, बागमती यसकारण पशुपतिको बाटो हुँदै बग्छ। शुद्ध हुन आउने भक्तहरूको पाप बगाउन सकियोस्, शुद्ध हुन आउने भक्तहरूको पाप बगाउन सकियोस्। एउटा तस्बिर निकालेर पर्समा राखेको छु, एउटा तस्बिर मनबाट निकालेर पर्समा राखेको छु। धोकाको रूप यस्तो हुन्छ भनेर देखाउन सकियोस्, धोकाको रूप यस्तो हुन्छ भनेर देखाउन सकियोस्। तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु। यो शेरमा अलिकता गणित मिसिएको छ। तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु, तिमी भिन्नको अंश हुँदा म हर बनेर बस्न चाहन्छु, ताकि त्यो घमण्ड
दशमलवमा पुर्याउन सकियोस्, ताकि त्यो घमण्ड दशमलवमा पुर्याउन सकियोस्, हर अन्धकारमा जुन भनेर उदाउन सकियोस्, तिमी र म मिलेर यस्तो संसार बनाउन सकियोस्। धन्यवाद। म अब अन्तिम गजल वाचन गर्नतिर लाग्छु। त्यो डराउनै पर्ने अवस्था थियो, डरायो, त्यो डराउनै पर्ने अवस्था थियो, डरायो, झुटको भिडमा उभिन साँचो डरायो, झुटको भिडमा उभिन साँचो डरायो, मैले आगो जलाएको सपना देखेँ, मैले आगो जलाएको सपना देखेँ, मेरा सपना जलाउन आगो डरायो, मेरा सपना जलाउन आगो डरायो, त्यो डराउनै पर्ने अवस्था थियो, डरायो, यतिसम्म प्रेम गर्ने रहेछ माटोले पनि, यतिसम्म प्रेम गर्ने रहेछ माटोले पनि, बिदाईको मालामा उनिन दुबो डरायो, बिदाईको मालामा उनिन दुबो डरायो, त्यो डराउनै पर्ने अवस्था थियो, डरायो, यति बलियो रहेछ तिम्रो महलको दबदबा, यति बलियो रहेछ तिम्रो महलको दबदबा, तिम्रो आँगनतिर आउन बाटो डरायो, तिम्रो आँगनतिर आउन बाटो डरायो, त्यो डराउनै पर्ने अवस्था थियो, डरायो, लटरम्म फलेको हाँगो भाँचिएको देखेर, लटरम्म फलेको हाँगो भाँचिएको देखेर, सपना देख्न रुखको अर्को हाँगो डरायो, सपना देख्न रुखको अर्को हाँगो डरायो, त्यो डराउनै पर्ने अवस्था थियो, डरायो, झुटको भिडमा उभिन साँचो डरायो। धन्यवाद। र यतिन्जेलसम्म हामीलाई हेरेर बिचमा जोडिनुभएका र बिचमा छुट्नुभएका सम्पूर्णलाई धन्यवाद दिँदै र गजलको विषयमा बोल्नुभन्दा पनि गजल लेखौँ, गजल लेखेपछि बोलिराख्नु पर्दैन भन्ने एउटा आफ्नो धारणा प्रस्तुत गर्दै आजको यस बसाइलाई उहाँ हाम्रो चाहिँ केशव सर लगायत यो मुसाएर परिवारलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। धन्यवाद इन्द्र लम्सालजी। आजको यो गजल वाचनको क्रम सकिएको छ र यहाँहरूसँग छुट्टिने बेला भइसकेको छ। जानु अघि फेरि एकपल्ट आजका हाम्रा अतिथि गजलकारहरूलाई, गजलकारज्यूहरूलाई यहाँहरूको समयको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीसँग रमेश दाहाल अनुरागीजी हुनुहुन्थ्यो बेलायतबाट, त्यस्तै दक्षिण कोरियाबाट राजेन्द्र फुयालजी र नेपालबाट इन्द्र लम्सालजी र तुर्पकजी, यहाँहरू सबैलाई मैले पुनः गजल मुसायरा परिवारको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहेँ। र अहिलेसम्म जसले हामीलाई हेर्नुभयो, सुन्नुभयो, यहाँहरू सबैलाई पनि यहाँहरूको माया स्नेहको लागि, यहाँको सुझाव सल्लाह प्रतिक्रियाको लागि म धन्यवाद दिन चाहेँ। र यति भन्दै अब यहाँहरूसँग छुट्टिने बेला भइसकेको छ। सम्पूर्ण आजका अतिथि गजलकारहरू सहित म केशव शर्मा पनि यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार, शुभरात्रि। हरेक नमस्कार।